राष्ट्रपति सीको भ्रमण बारे प्रधानमन्त्री केपी ओलीद्वारा पूर्व प्रधानमन्त्रीहरूसँग छलफल, अहिले केही बेरमा फुल कार्गेट रिहर्सल हुँदै पछिल्लो समय कमै मात्र सुनिने सारङ्गीको धुन यति बेला शङ्खुवासभा सदरमुकाम खातबारी र आसपासका बजारमा गुन्जदै पुर्ख्यौली पेसा धान्न र संस्कृति बचाउन गन्धर्वहरू गाउँ गाउँमा। ब्रेक्जिट प्रक्रियाका लागि अपरिपक्व प्रस्ताव गरेको भन्दै यु सदस्य राष्ट्रद्वारा बेलायतको आलोचना, अक्टोबर 31 नजिकै गर्दा राजनैतिक सङ्कट छुलिँदै र विश्वकप फुटबलको एसियाली छनौट अन्तर्गत नेपाल र अस्ट्रेलिया बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा, सुरु गरौँ मुख्य प्रसङ्गबाट। चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न राजकीय भ्रमणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मामिलाका जानकारहरूसँग छलफल गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज लगायतसँग छलफल गर्नुभएको हो। बैठकमा पूर्व परराष्ट्र मन्त्रीहरू डाक्टर प्रकाश शरण महत, सुजाता कोइराला समेत सहभागी हुनुहुन्थ्यो। नेपाल चीन बीचको द्विपक्षीय सम्बन्ध, विभिन्न समय भएका सम्झौता तथा राष्ट्रपति सीको भ्रमणका क्रममा नेपालले उठाएको विषयबारे प्रधानमन्त्री ओलीले सुझाव लिनुभएको उहाँका प्रेस सल्लाहकार कुन्दन अरियालले जानकारी दिनुभयो। यसैबीच राष्ट्रपति सीको सुरक्षार्थ तथा सवारी चलाउनका लागि तैनात हुने सुरक्षाकर्मीहरूले अहिले केही बेरमा फुल रिहर्सल गर्ने भएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सम्मिलित टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रपति सी रहने सोल्टी होटलसम्म पुरै सुरक्षा व्यवस्थाका लागि सवारी चलाएर फुल कार्गेट रिहर्सल गर्न लागेका हुन्। राष्ट्रपति सीलाई चीनबाट साथमै आउने निजी अङ्गरक्षकका साथै पहिलो घेरामा नेपाली सेना, दोस्रो घेरामा नेपाल प्रहरी, तेस्रो घेरामा सशस्त्र प्रहरी र अन्तिम घेरामा नेपाल अनुसन्धान विभागका सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गर्नेछन्। यौन दुर्व्यवहारको आरोप लागेपछि प्रहरी हिरासतमा रहेका निवर्तमान सभामुख कृष्ण बहादुर महराको स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि काठमाडौँको नर्विक अस्पतालमा ल्याइएको छ। उच्च रक्तचाप र मधुमेहबाट पीडित महरालाई बिहान अचानक श्वास प्रश्वासमा समस्या देखिएपछि मध्याह बाह्र बजे नर्विक पुर्याइएको हो। अहिले उनको विभिन्न जाँच जारी रहेको अस्पताल प्रशासनले जनाएको छ। उनलाई हिरासतमा पनि अक्सिजन दिएर राखिएको थियो। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीको बलात्कार प्रयास गरेको आरोपमा उजुरी परेपछि असोज 19 गते सभामुख निवास बालुवाटारबाटै प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। मुलुकमा बैङ्क तथा वित्तीय संस्थाको संख्या विस्तार भए पनि केही स्थानीय तहमा अझै पनि वित्तीय पहुँच पुग्न सकेको छैन। पछिल्लो एक वर्षमा मात्रै बैङ्क तथा वित्तीय संस्थाका 2000 बढी शाखा विस्तार भएका छन्। खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका क्षेत्रमा वित्तीय पहुँच पुग्न नसकेको हो। कर्णालीका 4 र सुदूरपश्चिम प्रदेशका 6 स्थानीय तहमा अझैसम्म पनि वित्तीय पहुँच पुग्न नसकेको केन्द्रीय बैङ्कको तथ्याङ्कमा उल्लेख छ। सङ्घीय सरकार समेत रहेका मुख्य प्रशासनिक केन्द्र प्रदेश 3 समेत पूर्ण रूपमा वित्तीय पहुँच पुग्न सकेको छैन। प्रदेश 5 सबै स्थानीय तहमा भने वित्तीय सेवा पुगेको छ। राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क अनुसार बैङ्क तथा वित्तीय संस्थाको शाखा विस्तार सङ्ख्या 8,800 पुगेको छ। यस्तै 753 स्थानीय तहमध्ये 737 स्थानीय तहमा वित्तीय पहुँच पुगेको केन्द्रीय बैङ्कको तथ्याङ्क छ। सरकारले अघिल्लो आर्थिक वर्षको बजेट मार्फत नै सबै स्थानीय तहमा वित्तीय पहुँच पुर्याउने घोषणा गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। मुलुकमा हालसम्म वाणिज्य बैङ्कको सङ्ख्या 28, विकास बैङ्कको 33, वित्त कम्पनीको 25 र लघुवित्त वित्तीय संस्थाको सङ्ख्या 65 रहेको छ। आजकल कमै मात्र सुनिने सारङ्गीको धुन यति बेला शङ्खुवासभा सदरमुकाम खादबारी र आसपासका बजारमा गुन्जिन थालेको छ। चाडपर्वका लागि खर्च जोहो गर्न, पुर्ख्यौली पेसा धान्न र संस्कृति बचाउन भोजपुर जरायोटारका गन्धर्वहरू गाउँ गाउँ पुग्न थालेका छन्। थप विवरणसहित शङ्खुवासभा सहकर्मी दिपेन्द्र साक्य। यी हुन् भोजपुर जरायोटारका तेजेन्द्र गन्धर्व। 10 परिवार उनले सारङ्गी डेटेरै चलाइरहेका छन्। चाडबाडका बेला बजारका चोक चोकमा गीत गाउँदा दैनिक 2-4 हजारसम्म कमाइ गर्ने तेजेन्द्र बताउँछन्।
एउटा पुर्ख्यौली पेसा मेरो गन्धर्व, मेरो बुवाले पनि सारङ्गी बजाउनु भयो, मेरो बाजेले पनि सारङ्गी बजाउनु भयो, सँगसँगै अहिले पछिल्लो पुस्ताहरूमा पनि सारङ्गी बजाउनेको क्रम अलिअलि चाहिँ जियोस् छँदैछ। र त्यही हिसाबले पनि अब हामीले संरक्षण सारङ्गीलाई गरिएन भने कसले गर्ने, एउटा खर्च जुटाउने काम पनि भएको छ। र यतिखेर चाडबाड लाग्दै गर्दाखेरि पनि अनि एउटा पारिवारिक चाहिँ एउटा अवस्थालाई अलिकति राम्रो बनाउनका लागि पनि यो क्षेत्रमा लागिरहेको छु र मेरो गीतको थप प्रचार प्रचारको लागि पनि लागिरहेको छु। तेजेन्द्र भोजपुरको जरायटारबाट र हिमाल झापाबाट दसैँ खर्च जोहो गर्न खाँदबारी आइपुगेका हुन्। यी गन्धर्वले दसैँका लागि खाँदबारीबाट मात्रै 2 सातामा 50,000 बढी कमाई गरेको बताउँछन्। एक दिनमा राम्रो हुँदाखेरि त अब हुन्छ 2,000-2,500 जति, खोइ अहिले त धेरै भनेको खोइ 1,200-1,500 पनि कमाउनु मुस्किल पर्ला जस्तो भयो। हाम्रो चाहिँ यो सारङ्गी भनेको चाहिँ पुर्खौली परम्परा पेसा नै भयो। अब अहिले म लगभग झन्डै 20-21 वर्ष भइसक्यो सारङ्गी बजाएर हिँडेको। अब के गर्नु, घरमा बसेर पनि अब खेतीपाती पनि त्यति छैन, अब यसो खर्च त जुटाउनै पऱ्यो भनेर खाँदबारी आएको। गन्धर्वले सारङ्गीको धुनमा गीत गाउँदै चाडबाडमा तडक भडक नगर्न समेत सन्देश दिएका छन्। सारङ्गी रेटेरै गीत गाएर सर्वसाधारणमा चेतना र जागरण फैलाउने गन्धर्वहरू मनोरञ्जन दिएर दसैँ खर्चका लागि पहाडी जिल्लाका कुना कन्दरासम्म पुग्न थालेका हुन्। गन्धर्वले सडकमा बसेर सारङ्गी रेटेर निस्कने धुनमा आफ्नो गला मिसाएर पहाडी जनजिब्रोमा झुन्डिएका लोकबाका गाउँछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, शङ्खुवा सभा। जीपको ठक्करबाट तनहुँमा 1 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिनबाट तनहुँको दुम्रेतर्फ जाँदै गरेको 2018C5516 नम्बरको जीपको ठक्करबाट बन्दीपुर गाउँपालिका 5 याम्मामा चितवनका भरतपुर महानगरपालिका 11 का 30 वर्षीय शोभा धिदालको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि टाउको र बायाँ खुट्टामा चोट लागेर घाइते भएकी शोभाको उपचारको क्रममा मृत्यु भएको हो। घाइते सूरज र अर्पणको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीका सिमसार क्षेत्रमा रहेका तालहरू पुनः संरक्षण गर्न थालिएको छ। संरक्षणको अभावमा जैविक र पर्यटकीय रूपमा महत्त्वपूर्ण गैरहवा, गजेडी, नन्दभाउजू, रामजानकी, बैठौलिया लगायतका आधा दर्जन सिमसार क्षेत्रका तालहरू स्थानीय तहले संरक्षण थालेका हुन्। तालमा पानी सुक्दै जाँदा मानवीय अतिक्रमण बढ्दै गएपछि स्थानीय तहले संरक्षण योजना बनाएका हुन्। 70% भन्दा बढी प्रजातिका चरा पाइने 35 हेक्टर क्षेत्रफलमा फैलिएको गैरहवा ताल संरक्षण गर्न गैडावा गाउँपालिकाले गुरु योजना बनाएर काम गरिरहेको छ। लुम्बिनीबाट 15 किलोमिटरको दूरीमा रहेको यो ताललाई पर्यटकीय गन्तव्य बनाउने गैडावा गाउँपालिका अध्यक्ष बच्चु केवटले बताउनुभयो। व्यावसायिक माछा पालनले जिल्लाकै अर्को चर्चित गजेडी तालमा पनि बिस्तारै पानी सुक्ने र चराचुरुङ्गी विहीन हुने क्रम बढेपछि अहिले गाउँपालिकाले निषेध गरेको छ। यता बुटोल उपमहानगरले बैठौलिया स्थित कपरकट्टी ताल र आसपासको सिमसार क्षेत्रलाई संरक्षण गरी मिनी फेवा तालका रूपमा विकास गर्ने काम अघि बढाएको छ। नगर प्रमुख शिवराज सुवेदीले ताललाई नजिकै रहेको नरैनापुर धामसँग जोडेर पर्यावरणसँगै धार्मिक पर्यटनलाई समेत आकर्षित गर्ने योजना बनाएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेत्रविक्रम चन्द समूहका नगर इन्चार्ज सल्यानबाट पक्राउ परेका छन्। सल्यानको बनगाड कोपिन्डे नगरपालिकाका नगर इन्चार्ज 55 वर्षीय कालुराम बाडीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका बाधीका बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक ढकेन्द्र खतिवडाले जानकारी दिनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनबाट बहिर्गमन ब्रेक्जिटका लागि बेलायतले अपरिपक्व प्रस्ताव गरेको भन्दै यु सदस्य राष्ट्रले आलोचना गरेका छन्। ब्रेक्जिटका कारण आयरल्यान्डसँगको सीमा सङ्कट समाधानका लागि बेलायतले परीक्षण बिनाको प्रस्ताव गरेको युको ठहर छ। युको तर्फबाट बेलायतसँगको वार्ता टोलीका प्रमुख मिसेल वार्नियरले तत्काल व्यवहारिक समाधानसहित प्रस्तुत हुन बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई आग्रह गर्नुभएको छ।
युरोपियन कमिसनका अध्यक्ष जिन क्लाउड जङ्करले सम्झौता गर्नुपर्ने पक्षमा आफू रहे पनि प्रगति शून्य रहेको बताउनुभयो। आगामी अक्टोबर 31 सम्झौता सहित वा सम्झौता बिना नै पनि युरोपियन युनियन छाड्ने बेलायती प्रधानमन्त्रीको वर्णन छ। बहिर्गमनको मिति आउन अब मात्र 21 दिन रहेकाले बेलायतमा तीव्र राजनीतिक सङ्कट देखिएको छ। अब खेल प्रसंग। ओमानमा जारी टी20 सिरिजको आफ्नो अन्तिम खेलमा नेपालले आज आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली सिरिजको सुखद अन्त्य गर्ने योजनामा एक अर्का विरुद्ध मैदान उत्रनेछ। औपचारिक टी20मा पहिलो पटक भिड्न लागेका नेपाल र ओमान नतिजा आफू अनुकूलको निकाल्ने प्रयासमा रहनेछन्। इमिरात स्टेट क्रिकेट मैदानमा अहिले केही बेरमा खेल सुरु हुनेछ। हिजो भएको खेलमा आयरल्यान्डसँग 13 रनले पराजित भएको नेपाल आजको खेलमा जित हात पार्दै शीर्ष स्थानको ओमानलाई हराउँदै उपाधि होड कायम राख्न चाहन्छ। समान 3 खेल खेलेका ओमान र नेपालमध्ये नेपालले 1 खेल हारेको छ भने ओमानले खेलेका सबै 3 खेलमा जित हात पारेको छ। सन् 2022 हुने फिफा विश्वकपका लागि एसियाको दोस्रो चरणको छनौट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले अहिले बलियो प्रतिद्वन्दी अस्ट्रेलियासँग प्रतिस्पर्धा गरिरहेको छ। क्यानबेरा स्थित जीआईओ स्टेडियममा खेलको पहिलो हाफ जारी रहँदा नेपाल 3-0 पछाडि छ। पहिलो खेलमा कुवेतलाई सहज रूपले पराजित गरेको अस्ट्रेलिया नेपाल विरुद्ध फराकिलो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा पुग्न चाहन्छ। पहिलो खेलमा कुवेतसँग फराकिलो हार भोगेको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेई विरुद्ध जित निकालेको थियो। नेपाल 3 अङ्कमा तालिकाको चौथो स्थानमा छ। खेलका लागि अस्ट्रेलियामा रहेका हजारौँ नेपाली स्टेडियम पुगेका छन्। नेपालले अस्ट्रेलियासँग होम म्याच 2020 मार्च 31 खेल्नेछ। नेपालको समूहमा एसियाली पावर हाउस अस्ट्रेलियासँगै जोर्डन, कुवेत र चाइनिज ताइपेई रहेका छन्। हस्तकान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।